हामीले चाहिँ पब्लिकलाई र राष्ट्रको लागि पनि आफ्नो तर्फबाट चाहिँ एउटा ठुलो कन्ट्रिब्युसन हामी गर्न सक्ने स्थिति देखियो. त्यस कारणले गर्दाखेरि चाहिँ मलाई यसमा आकर्षित हुन्छ. नेपालमा राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि विभिन्न क्षेत्रमा चाहिँ यो लोकसेवा आयोग भिड्नुभन्दा अन्त चाहिँ खालि पोलिटिकल पहुँचको आधारमा मात्र नियुक्ति पाउने अवस्था थियो. तर एकमात्र यो फेयर चाहिँ लोकसेवा आयोग भएको हुनाले चाहिँ यहाँनिर चाहिँ मान्छेहरू आउनको लागि अलिक बढी आकर्षित भएको. नेपालमा चाहिँ धेरै जस्तो मलाई लाग्छ कि डेभलपिङ कन्ट्रिजहरूमा चाहिँ पब्लिक सर्भिस भनेको गभर्मेन्ट भनेको सबभन्दा स्ट्रङेस्ट लिडिङ टायर हो कुनै पनि स्टेटको डेभलपमेन्टको लागि. र त्यसै गरी निजामती सेवामा चाहिँ व्यापक एउटा प्लेटफर्म पनि मिल्ने र यसमा स्कोप पनि एकदमै धेरै हुने भएको. खास गरी राजनीतिक स्थायित्व हुने देखिएपछि युवाहरू सरकारी जागिरपट्टि बढी आकर्षित भएको बताउनुहुन्छ नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक पुण्य प्रसाद नेउपाने. राको कुरा त देशको अतिरिक्त स्वदेशमा भन्दा विदेशबाट पढेर आएका ग्रेजुएट्सहरू पनि यो पेसाप्रति आकर्षित भएको, परीक्षामा सामेल भएको, परीक्षा उत्तीर्ण गरेको देखिएको स्थिति छ. त्यसले सबै कुराले के जनाइराखेको छ भने निजामती सेवाप्रतिको आकर्षण क्रमशः बढिरहेको छ. बिचमा अलिक घट्यो कि भन्ने खालको आशंका थियो, हुन त विविध कारणले होला, त्यति धेरै बढेको छ वा छैन अध्ययन हुन जरुरी छ. तर मोटो रूपमा भन्दा होइन सारमा भन्दा चाहिँ यो सङ्ख्याले नै के प्रमाणित गरिरहेको छ भने आकर्षण बढेको छ. उत्साहका साथ निजामती सेवामा प्रवेश गरेका यी अधिकृतहरू भोलिको नेपालको प्रशासक पनि हुन्. निजामती सेवामा भ्रष्टाचार र अनियमितता बढिरहेको अवस्थामा नयाँ जोश र राष्ट्रिय भावना सहित आएका युवा आशाका किरण हुन्. तर हालै मात्र सरकारी सेवामा प्रवेश गरेका उनीहरूले शपथ ग्रहण अनुसार काम गर्छन् वा गर्दैनन् त्यो भने आगामी दिन उनीहरूले गर्ने कामले नै देखाउनेछ. क्यामेरामा सुनिल राणाका साथमा अप्सरा लामिछाने, काठमाडौँ.